जङ्गली चरा कालिज पालनको व्यावसायिक नमुना। कालिजको व्यावसायिक पालनमा संलग्न 3 जना युवा। वार्षिक 15 देखि 16 लाखको कारोबार गर्ने माउन्टेन वाइल्ड फुड प्रोडक्ट प्रणाली। सरकारी सेवामा संलग्न 3 जना युवाहरूमा कसरी आयो कालिज पालन गर्ने सोच? कस्ता थिए व्यवसाय सुरु गर्दाका चुनौती अनि कस्ता कस्ता आउँछन् समस्या कालिज पालनमा? के राम्रै कमाउन सकिन्छ कालिज पालनबाट वा बजारमा बिक्री हुन्छ त सजिलै? कहाँ कहाँ पुग्छन् यी कालिज र कालिजका चल्लाहरू? कालिजको अन्डा ह्याचिङ गर्ने प्रविधि नहुँदा के कारणले डुब्ने जोखिममा हुन्छ व्यवसाय? माउन्टेन वाइल्ड फुड प्रोडक्ट प्रणाली कसरी सुरु भयो, सुरुवातदेखि हालको अवस्था, कालिज पालन गर्दा ध्यान दिनुपर्ने कुरा अनि गर्नै पर्ने पूर्व तयारी लगायत अरू पनि थप नयाँ र महत्त्वपूर्ण जानकारी आजको कार्यक्रममा। दर्शकवृन्द नमस्कार। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम यो हो ज्योति एग्रो प्रणालीको उत्पादन धरती तोरीको तेलद्वारा प्रायोजित कार्यक्रम उद्यम। स्वागत छ दर्शकवृन्द। कर्णाली प्रदेशमा सम्भवतः पहिलो कालिज फर्म दर्ता गरेर कालिज पालन गरिरहनुभएका 3 जना उद्यमीको उद्यम सङ्घर्ष छायाङ्कनका लागि आज हामी सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 14 गढीमा आइपुगेका छौँ। थोप्पा थोप्पामा शुद्धताको ग्यारेन्टी। धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईँको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल। ज्योति एग्रो प्रणाली, लमही दाङ। प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ। दर्शकवृन्द, नेपालमा पछिल्लो समय व्यावसायिक रूपमै कालिज पालन गर्ने क्रम बढ्दै गएको छ अनि कालिज पालन व्यवसायप्रति युवाको चासो र आकर्षण पनि बढ्दो छ। वन जङ्गलमा स्वतन्त्र रूपमा हुर्किने चरा कालिज व्यावसायिक रूपमा पालन गर्न साँच्चै सहज त छैन नै। उच्चतम प्रविधिको विस्तार र प्रयोग नहुँदा ठुलो लगानीमा सुरु गरिएको व्यवसायमा क्षतिको जोखिम पनि उत्तिकै छ। व्यावसायिक रूपमा कालिज पालन गरी सफलता उन्मुख 3 जना युवा उद्यमीको सङ्घर्ष र अनुभवले कालिज पालन गर्नुभएका तपाईँलाई या कालिज पालन गर्ने सोच वा चाहना राख्नुहुने सबैलाई सहयोग पुर्याउने आशा छ। दर्शकवृन्द, सुर्खेत उपत्यकाको मनोरम दृश्य हेर्न सकिने बैलकाँडा गढीमा पुग्नेहरू पछिल्लो समय बढ्दै गइरहेका छन्। निकट भविष्यमा आन्तरिक तथा बाह्य पर्यटकका लागि पनि घुम्न लायक स्थानको रूपमा विकसित हुँदै गइरहेको यो क्षेत्रमा 3 जना युवा मिलेर 2076 सालदेखि व्यावसायिक रूपमा कालिज पालन गर्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूलाई जानकारी गराउँ, माउन्टेन वाइल्ड फुड प्रोडक्ट प्रणाली मार्फत व्यवसायमा संलग्न 3 जना युवा सरकारी सेवामा हुनुहुन्छ। सेवा पश्चात बचेको समय, बिदाको दिन वा छुट्टी लिएको समयमा उहाँहरू फर्ममा आउनुहुन्छ, रेखदेख र बजारीकरणमा ध्यान दिनुहुन्छ। उसो त फर्मको काम र अन्य जिम्मेवारी अरूले पनि हेर्ने गर्दछन्, तर मुख्य भूमिका उहाँहरू 3 जनाकै छ। उहाँ चाहिँ 32 वर्षीय युवा डिकेन्द्र पौडेल। सेवा कार्यरतको हिसाबले अमिन हुनुहुन्छ, तर कालिज पालनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न भएपछि धेरै कुराको ज्ञान बढेको छ। कालिज भनेको एउटा अब यो हुनलाई त जङ्गली पन्छी नै हो हैन, जङ्गली पन्छी हो। यो नेपाल सरकारले पनि भर्खर
व्यावसायिक रूपमा पालन गर्नको लागि अनुमति दिएको हो। यो स्पेसली यो जाडो मान्छेलाई अलिकति जाडो दिन इम्युनिटी पावर बढाउनको लागि जाडो दिनमा शरीरलाई अलिकति हिट गराउनको लागि बढी नै प्रयोग गरेको पाइएको छ। जङ्गली चरा हो सर, यो पन्छी नै हो। डिकेन्द्रसँगै उहाँका सहकर्मी 32 वर्षीय सन्दीप ढकाल पनि सरकारी सेवामा अमिन हुनुहुन्छ। यसै गरी अर्का सहकर्मी 32 वर्षीय गणेश पौडेल खरिदार हुनुहुन्छ। सुर्खेत जिल्लामा सम्भवतः पहिलो यो कालिज पालन व्यवसाय सुरु गर्ने सोच कसरी आयो? यस्तो भयो सर, हामी यहाँ जस्तो हामीले यो दर्ता गर्नुभन्दा अगाडि अब हामी 3जना पहिलेदेखि मिल्ने साथी एकचोटि पोखरातिर घुम्न निस्केका थियौँ सर। र घुम्न जाँदाखेरि त्यहाँ ठ्याक्क पोखरामा हामीले व्यावसायिक कालिज फार्म गरेको देख्यौँ। देखिसकेपछि अनि सबै कुराहरू बुझ्दै जाँदा सुन्दै जाँदाखेरि उहाँहरू पनि पहिला बाहिर गएर बाहिरबाट अनि यहाँ बाहिर बसेर थुप्रो वर्ष बसेर अनि यहाँ कालिज फार्म रेस्टुरेन्ट चलाइराख्नु भएको। त्यही भएर हामी पनि किन यहाँ गर्न नसक्ने त? हाम्रो त फेरि कर्णाली प्रदेशमा एउटा पनि थिएन यस्तो फर्महरू। कर्णाली प्रदेशमा एउटा पनि नभए हुनाले हामीले कर्णाली प्रदेशमा एउटा यस्तो फर्म गरिदिउँ भने हामीले पनि गऱ्यौँ भने हाम्रो पनि यहाँ एउटा हिसाबले अलिकति पर्यटकीय रूपमा पनि अब कसैले नगरेको फर्स्टमा अब राम्रै होला। अनि तपाईँको कर्णाली प्रदेशमै कसैले नगरे फर्म गराउन भन्ने कन्सेप्ट आएर हामी पनि गरौँ भन्ने सल्लाह गऱ्यौँ, प्लानिङ गऱ्यौँ। व्यावसायिक कालिज पालनका लागि पूर्व तयारी पुरा भएपछि लगानीको चुनौती रह्यो। फेरि यो कुखुरा बट्टाई पालन गरे जस्तो सामान्य वा सानो खोर बनाएर पुग्ने अवस्था थिएन। उडेर जाने भएकाले त्यसको व्यवस्थापनको लागि भौतिक संरचनामा लागत बढी लाग्ने अवस्था थियो। तर लगानी लगाउने आफ्नो आम्दानी थिएन, पैसा थिएन। 3 जनाको साझेदारीमा व्यवसाय सुरु गर्ने भएपछि कसैले आफ्नो भएको जग्गा बेचेर त केहीले बैंक र साथीभाइसँग ऋण सापट गरेर रकम जुट्यो। संरचना तयार भयो। त्यसपछि एउटा चल्लालाई 2500 रुपैयाँ तिरेर 400वटा कालिजका एक दिने चल्ला हालेर व्यवसाय सुरु भएको थियो 2 वर्ष अघिबाट। हामीले सुरुमा 8 लाखको चल्ला ल्यायौँ सर। अनि त्यसपछि यो संरचनाहरू गराउँदाखेरि हामीलाई त्यही 55-60 लाखको सुरुमा लगानी लाग्यो सर। दर्शकवृन्द, व्यवसाय हो भने जस्तो सजिलो छैन नै। त्यसमा पनि कालिज पालन आफैमा चुनौतीपूर्ण छ। चुनौती यस अर्थमा पनि बढी छ कि यसमा लाग्न सक्ने रोग, यसले रुचाउने दाना लगायतका ज्ञान दिने विज्ञ वा संस्था छैनन्। जे भोग्यो सिक्यो, जे देख्यो बुझ्यो, यस्तै अवस्थाबाट उहाँहरूको सुरुवाती दिन बिते। 400 कालिजका एक दिने चल्ला मध्ये धेरै मरे। करिब 150 चल्ला मात्र बाँच्न सफल भए। यति ठुलो लगानी अनि सुरुवातमै आएको यो समस्याले लगानी डुब्ने जोखिम बढाएको थियो। व्यवसाय सुरु गर्दा कानुनी प्रक्रिया सबै पुरा गरेपछि 3 जना सहकर्मीको पूर्व सतर्कता र यसको क्षतिको अनुमान अनुसार धैर्यता राख्न सक्ने सुरुमै सहमतिले विचलित हुन नदिएको डिकेन्द्र पौडेल बताउनुहुन्छ। हामीले के कमिटमेन्ट गऱ्यौँ भने हामी चाहिँ अब सुरुको बिजनेस हो, कसैले पनि गरेका छैन। अब बिजनेसमा इमान्दार भएर बिजनेस गर्दै जाँदाखेरि एक न एक दिन सफलता अवश्य पनि पाइन्छ। 1 वर्ष 2 वर्ष लर्निङ पिरियडमा धोका पाइएला घाटा होला, त्यहाँ चाहिँ हामी कति पनि विचलित हुनु हुँदैन। हामीले चाहिँ लङ लास्टिङ समय हामीले चाहिँ जति गरे पनि हामी घाटा भए पनि नाफा भए पनि हामीले चाहिँ विचलित हुनु हुँदैन। हामी चाहिँ गर्नुपर्छ भन्ने कन्सेप्ट राख्यौँ। त्यही भएर 3 जनामा त्यसमा कमिटमेन्ट भयो। अब हुन्छ भन्ने 3 जना साथीहरू कन्भिन्स भइसके पछाडि त्यसपछि हामीले चाहिँ केही नभए पनि हामी 5-7 वर्ष चाहिँ हामी लसमै जान्छौँ भन्ने कन्सेप्टले हामीले चाहिँ 5 वर्ष पछाडि हामीले 5 वर्ष कम्तीमा 5 वर्ष चाहिँ हामी लसमै जान्छौँ। त्यस पछाडि बल्ल हामी अलिकति हाम्रो लगानी उठाउनेतिर जान्छौँ भन्ने नै हाम्रो प्लानिङ राखेर कन्सेप्टै त्यो राखेर। र यही कारणले आजसम्मको सहयात्रामा उहाँहरू लम्किरहनु भएको छ। अब अहिले हामीले 1 वर्ष 2 वर्ष आजको बिजनेस सुरु गर्ने, गएको वर्ष फाइदा हुन्छ भन्ने कन्सेप्ट राख्यो भने त मान्छेलाई आतुरी लाग्छ नि त। अनि भइदिएन भने त सोचे जस्तो भइदिएन भने त मान्छेलाई नगरौँ कि भन्ने फ्रस्ट्रेसन हुने। अब यत्रो लगानी गरिसके पछाडि नगरौँ कि के गरौँ कसो गरौँ भन्ने हुन्छ भनेर हामीले नै पहिले प्लानिङ गरेर एनालाइसिस गरेर 5 वर्षसम्म हामी चाहिँ लसमै हुन्छौँ भन्ने प्लानिङ गरेर त्यसरी गरे छ। व्यवसाय सुरु गर्दाको यो सोचले अगाडि बढ्न सहज भएको छ। तर यो 2 वर्ष बितिसक्दा यथार्थ त्यो पहिले सोचे जस्तै रहेछ त आखिर? सुरुमा हामीले यसको लागि सबै पूर्वाधारहरू निर्माण गर्नुपर्ने भयो। अनि यो पूर्वाधारहरू फेरि अब कुखुरा पाले जस्तो 400, 600, 800 एउटा कुखुरा पालेर एउटा खोर बनाएर
यसलाई ठ्याक्क अनि तपाईँको 1 वर्ष 2 वर्षमा कुखुरा बेचेर यसको आम्दानी उठ्ने अब सबै लगानी जति उठ्ने चाहिँ रहेनछ सर। हामीले चाहिँ अब यसको 0 लेभलदेखि चल्ला ल्याउने बेलादेखिको अब यसलाई माथिदेखि नेट जाली लगाउनु पर्यो, वरिपरि कम्पाउन्ड गर्नु पर्यो, अनि त्यसपछि यसको बच्चा हुर्काउने 1 महिनासम्म, त्यस पछाडि 1 महिना पछाडि अलिकति ठुलो भएर 4-5 महिनासम्म हुर्काउने छुट्टै बोर्डिङ हाउसहरू बनाउनु पर्यो। त्यो सबै गर्दाखेरि हामीले सोचे अब जस्तो हामीले सोचेको थियौँ नि लगभग लाग्दो रहेछ सर। 4-5 वर्षमा हामीले टोटल लगानी उठाउनलाई लाग्दो रहेछ। युवा उद्यमी सन्दीप, गणेश र डिकेन्द्रले वार्षिक 50,000 तिर्ने गरी 1 बिघा जमिन भाडामा लिएर सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 14 बयलकाँडा गढीमा कालिज पालन गर्नुभएको छ। यो फर्ममा भाले पोथी गरी हाल 200 बढी कालिज छन् भने वीरेन्द्रनगर बजार क्षेत्रको फर्ममा कालिजका करिब 300 बढी चल्लाहरू हुर्किरहेका छन्। खास गरी तराई वा गहिरो क्षेत्रमा कालिज पालन सहज हुन्छ कि हुँदैन भनेर प्रयोग र परीक्षण गर्न बजार क्षेत्रमा चल्ला राखिएको छ। हिजो कालिज पालन सुरु गर्दा अरूबाट आएका सल्लाह वा कुराले हतोत्साहित हुने अवस्थाबाट विचलित नभएका कारण आज व्यवसाय निरन्तर सफलता उन्मुख भइरहेको छ। अब भन्ने मान्छेले त प्राय मान्छेहरू अरूको अब आफू पनि नगर्ने, अरूलाई पनि गर्ने मान्छेलाई पनि नगरोस् भन्ने चाहना राख्ने मान्छेहरू समाजमा थुप्रै हुन्छन्। सुरुमा त धेरै मान्छेहरूले यस्तो कालिज पनि कसले पालेको, यो कालिज पारेर झ्याप्पै मर्दिन सक्छ, उ गर्न सक्छ, थुप्रो मर्दियो भने पुरै घाटा हुन्छ, यसको कसले खाइदिन्छ र यसको मासु, थुप्रो पैसा हालेर। अब हामीले काठमाडौँ पोखरातिर यसो एनालाइसिस गरी बुझ्यौँ 3500 रुपियाँ गोटा। अनि यहाँ मान्छेहरूले अब 800-1000 रुपियाँ लोकल कुखुरा खाएको मान्छेहरू, 300 रुपियाँ 250 रुपियाँ ब्रोइलर खाएको मान्छेहरूले 3500-4000 रुपियाँ हालेर कसले खाइदिन्छ भन्ने सोचाइ धेरै मान्छेहरूले भन्नुभयो। यो हुँदैन, तिमीहरूको बिजनेस सफल हुँदैन भन्नुभयो। त्यसका बावजुद पनि अब उहाँहरूले भनिराख्दाखेरि हामीले चाहिँ अब हामी पार्टनरहरूले कमिटमेन्ट के गर्यौँ भने होइन, अब हामी चाहिँ विचलित हुनु हुँदैन, हामीले चाहिँ अब जसरी भने यसले राम्रो बिस्तारै अब देखाउनुपर्छ, होइन, राम्रो गरेर देखाउनुपर्छ अनि यसको मार्केट पनि राम्रो बनाउनुपर्छ भन्ने सोच्यौँ। अब सोचेअनुसार अहिले अब हामीले जसले पहिला हामीलाई हुँदैन कालिज चाहिँ राम्रो हुँदैन भन्ने मान्छेहरू, अब तिमीहरूको बिजनेस राम्रो हुँदैन होला, यो यस्तो महँगो कसले खान्छ भन्ने मान्छेहरू, अब हामीले उहाँहरूकै अगाडि हामीले अहिले मार्केटमा उत्पादन पुर्याउन नसक्दाखेरि उहाँहरूले अब हुँदो रहेछ गऱ्यो भने मान्छेले इच्छा शक्ति भएपछि जे पनि हुँदो रहेछ भन्ने चाहिँ भएको छ। माउन्टेन वाइल्ड फुड प्रोडक्ट्स प्रणालीमा अहिले 2 जनाले स्थायी रूपमा रोजगारी पाएका छन्। थप 3 जनाले अस्थायी रूपमा काम गरिरहेका छन्। कालिजको चल्ला वा ठुला प्यारेन्ट बेचेर वार्षिक 15 देखि 16 लाखको कारोबार भइरहेको छ। बिक्री सुरु भएको पहिलो लटमा वार्षिक झन्डै 8 लाख रुपैयाँ नाफा भएको थियो भने अब दोस्रो लट बिक्रीको तयारीमा छ। 2-4 वर्षसम्म यस्तै गयौँ भने अब हामीले पछि रेस्टुरेन्टको पनि कन्सेप्ट राखेका छौँ। रेस्टुरेन्टको कन्सेप्ट भएपछि अनि अब हामीले आफूले उत्पादन गरेकोलाई रेस्टुरेन्ट राख्यौँ भने आफ्नै रेस्टुरेन्टमा प्रयोग गर्न सक्यौँ भने अनि त्यो भएपछि दुईटै बिजनेस यही रेस्टुरेन्ट र उत्पादन भयो भने हामीलाई चाहिँ आफूलाई नि अब बाहिरको बिजनेस गर्ने मान्छे, रेस्टुरेन्ट गर्ने मान्छेहरूलाई हामीले उत्पादन दिँदाखेरि बाहिरको मान्छे आएर पनि उहाँहरूलाई पनि बाहिर यहाँबाट लगेर बाहिर गर्दाखेरि खाँदाखेरि नि महँगो पर्ने। त्यो गर्दा हामीले आफै रेस्टुरेन्ट सुरु गऱ्यौँ भने कमसेकम खाने कस्टमरलाई पनि सहज होला भन्ने सोचिरहेको छु। बिस्तारै अब त्यही 2-4 वर्षमा होला सर हामीले सोचे जस्तो। कालिजको प्रयोग मासु र सुपका लागि बढी हुन्छ। स्वास्थ्यका लागि निकै लाभदायक कालिज जाडो समयमा खानेहरूको सङ्ख्या पनि अझ धेरै छ। सुर्खेत मात्रै नभएर समग्र कर्णाली प्रदेशमा पनि कालिज खानेको सङ्ख्या बढ्दै गएपछि बजार माग अनुसार उत्पादन पुर्याउनै गाह्रो भइरहेको उहाँहरू बताउनुहुन्छ। अहिले त हामीले त्यो अब भाले बिक्री गरेका छौँ, यहीँबाटै बिक्री हुन्छ सर, बाहिर पठाएको छैनौँ। अरू चाहिँ फर्महरूको लागि चाहिँ बाहिर अब हामीले जुम्ला पठायौँ, जाजरकोट, चितवन, यहीँ वीरेन्द्रनगर भ्यालीमा 1-2 ठाउँमा पठाएको छौँ। कालिजको अन्डाबाट ह्याचिङ गरेर बच्चा निकाल्न यसका लागि प्रविधिमा पहुँच नहुँदा समस्या छ। लोकल कुखुरा वा बट्टाई वा अन्य पंक्षीका अन्डा राखिने र तिनलाई चाहिने तापक्रममै कालिजका अन्डा राखिँदा सोचे जस्तो उत्पादन र फाइदा लिन सकिएको छैन। यसका लागि सरकारले प्रोत्साहन गरिदिए हुन्थ्यो भन्ने उद्यमी युवाहरूको चाहना छ। हामीलाई अब केही पैसा चाहियो होइन, हामीलाई सामग्री दिनुहोस्, ह्याचरी दिनुहोस्, हामीलाई अब यो चाहिने अनि कम्पाउन्डिङको लागि अथवा बोर्डिङ हाउसको लागि बिल्डिङहरू बनाइदिनुहोस्। त्यो गराइदिएको भए अब हामी चाहिँ अलिकति अझ हामीलाई हौसला बढ्थ्यो कि अब अहिले हामीले 1 बिघामा सुरु गरेका छौँ, बिस्तारै हामीले त्यो एरिया बढाउँदै लैजान्थ्यौँ कि भन्ने चाहिँ सोचाइ छ।
थोप्पा थोप्पामा शुद्धताको ग्यारेन्टी। धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईँको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल। ज्योति एग्रो प्राली, लमही दाङ। प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ। दर्शकवृन्द, ज्योति एग्रो प्रणालीको उत्पादन धरती तोरीको तेलद्वारा प्रायोजित कार्यक्रम उद्यम हेर्दै हुनुहुन्छ। अब भने हामी कालिज पालनका विषयमा थप केही जानकारी लिन गइरहेका छौँ र हामीसँग हुनुहुन्छ यस कालिज पालन गरिरहनुभएका सञ्चालक मध्येका एकजना सन्दीप ढकाल। हामी उहाँसँग कुराकानी गर्दैछौँ। सबभन्दा पहिले तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले तपाईँको हामी कालिज फर्ममा छौँ होइन? यहाँ कालिज तपाईँहरूले कमसेकम पनि कति राख्नु भएको छ अहिले यो खोरमा, या भनौँ न अहिलेको अवस्था के छ कालिज पालनको? अहिले हाम्रो खोरमा जम्मा सङ्ख्या भन्नुपर्दा यो खोरमा चाहिँ 200 हारारीमा होलान् कालिज। अरू चाहिँ हामीले चाहिँ यहाँ बाहेक अलिकति टेम्परेचर हाई भएको भ्यालीमा यो कालिज हुन्छ कि हुँदैन भनेर त्यसको लागि ट्रायलको लागि 200 जति तलै राखेका छौँ। अनि उत्पादन भएको चल्ला चाहिँ यहाँ अलिकति समस्या बत्तीको देखिएको छ। धेरै अलिक ठुलै समस्या छ। बत्ती आउँदै आउँदैन। यो लाइन चाहिँ धेरै टाढाबाट आएको लाइन रहेछ। दैलेखबाट आएको, सुर्खेत जिल्ला भए पनि उताबाट आएको लाइन आउँदैन। टेम्परेचर यहाँ मिलाउनै सकिँदैन। त्यही भएर चल्ला हुर्काउने वातावरणै नभएपछि तल एक ठाउँमा हामीले फर्म भाडामा लिएर त्यहाँ हुर्काउने गरेका छौँ। अनि त्यहीँ हुर्केका चल्ला ठुलो हुने बेलासम्म त्यही राख्छौँ हामीले। 42 दिनसम्म त्यही राख्छौँ। त्यही भएर यहाँ सङ्ख्या अलिकति कम देखिन सक्छ, तर सङ्ख्याको हिसाबले चाहिँ 700 देखि 800 छन् हामीसँग। जस्तै यो कालिज पालन गर्दै गर्दाखेरि भनौँ न अलि कस्तो चुनौतीहरू अलि बढी हुन्छ, यसको चाहिँ बजार मार्केट कस्तो छ यो विषयमा थोरै जानकारी? यो सामान्य कुखुरा पाले जसरी पाल्छु भन्ने सोचले चाहिँ हुँदै रहन्छ। यो चाहिँ अलिकति फरक, अब नयाँ चिज नौलो चिज गर्दाखेरि फरक त हुन्छ नै, तर अलिकति डिफिकल्ट के छ भनेपछि यसको अहिलेसम्म यसलाई ठ्याक्कै यो रोग लाग्ने, यो रोग नलाग्ने, यसलाई यो भ्याक्सिन दिनुपर्ने, यसलाई यो भ्याक्सिन नदिनुपर्ने, यो दाना ठ्याक्कै यही दाना छ यसले खाने हो, यो दाना खुवाउनु पर्ने भन्ने त्यस्तो कुनै पनि क्लियर कुरो नहुँदाखेरि सबैले ट्रायल गरिरहेकै अवस्था छ कि कसैले के खुवाइरहेछ, कसैले के को भ्याक्सिन दिइरहेछ होइन। चल्ला सानो चल्ला बचाउनु अलिकति समस्या छ। यसको टेम्परेचर कति हो एक्ज्याक्टली यहाँ हुनुपर्ने त्यो पनि अझै हामी ट्रायलमै छौँ। ठ्याक्कै यही हो भन्ने कुरो अझैसम्म पत्ता नलागेको हुँदाखेरि यसलाई चाहिँ अलिकति समस्या सानो चल्ला हुर्काउन। र हुर्किसक्यो ठुलो भयो भने चाहिँ यसमा खासै त्यस्तो ठुलो समस्या केही पनि छैन। एकदम सजिलै छ। कुखुराभन्दा सजिलो छ। दाना पनि त्यसरी हाल्नु पर्दैन होइन। मकै कोदो तपाईँको आफ्नो लोकालिटीमा जे छ त्यही हाल्दा हुन्छ। घाँस भयो घाँस खाइहाल्छ होइन। सानो चल्लालाई चाहिँ अलिकति हुर्काउन समस्या देखिएको छ। त्यसको लागि चाहिँ कसरी हुन्छ हामी ट्रायलमै छौँ। अब सबै कुरो अझैसम्म ठ्याक्कै यही हो भनेर पत्ता लगाउनै गाह्रो भएको छ। जस्तो अब यो कालिज पालन गर्दै गर्दाखेरि होइन कति रुपियाँसम्म यसको मूल्य पर्ने, यसको तौल कतिसम्म हुने भन्ने कुरामा चाहिँ के छ? यसको अहिले तौल भनेर ठ्याक्कै कुनै पनि नेपालको अब बाहिरको कुरो थाहा भयो। नेपाल कन्टेस्टमा सबै पाल्ने साथीहरूले गोटाको हिसाबले बिक्री गरे हुँदाखेरि तौल लिने गरिरहेको छैन। तर नर्मली कहिलेकाहीँ तौल लिँदाखेरि 1 केजीदेखि 1.5 केजीसम्मको चाहिँ भेटायौँ हामीले होइन, ठुलो भएको भनेको। अनि मूल्यको हिसाबले चाहिँ 3500 रुपियाँ गोटा ठुलो बिक्री भइरहेछ। सानो चल्लाको चाहिँ अब अलिकति सानो क्वान्टिटीमा पाल्ने साथीहरू जस्तै 10वटा पोथी 2वटा भाले लगाएर पाल्ने साथीहरूले गर्दाखेरि अलिकति रेट डाउन गरिदिनु भएको छ। यसपालि चाहिँ समस्या देखिएको छ होइन। ठुलो क्वान्टिटीमा पाल्ने साथीहरूलाई अलिकति गाह्रो भएको जस्तो सबैलाई अनुभव भएको छ। सानो क्वान्टिटीमा यतिकै घरको कोठामा पालेका साथीहरूले रेट तय गर्दाखेरि यसको कुनै पनि त्यस्तो युनिटी साथीहरू युनिटी नहुँदाखेरि अलिक गाह्रो चाहिँ त्यो देखियो। थोप्पा थोप्पामा शुद्धताको ग्यारेन्टी। धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईँको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल। ज्योति एग्रो प्राली, लमही दाङ। प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ।
भनेपछि कालिज पालन गर्दै गर्दाखेरि यसका अरू व्यावहारिक समस्याहरू पनि छन्। व्यावहारिक समस्या पनि छन् सर। अझैसम्म यो व्यवसाय राम्रोसँग सबैजना कम्युनिकेट, जस्तै यहाँभन्दा अगाडि ब्रोइलर पाल्नेहरूको आफ्नो त्यो छ नि त एसोसिएसन जस्तो हो होइन, आफ्नो रेट तय गर्नु छ, उहाँहरूले त्यो अनुसारले बिक्री वितरण हुन्छ। यसको चाहिँ भर्खर सुरुवात भएको हुनाले सबैले आफ्नो हिसाबले कारोबार गर्दा अलिकति समस्या चाहिँ देखिया छ। यसको पोथी कालिजले भनौँ न अन्डा दिने समय या कति समयमा दिने या कति दिने भन्ने कुरा केही हुन्छ? अब ठ्याक्कै यति दिने भनेर हामीलाई पहिला चाहिँ जानकारी थिएन। हामीले जस अहिले अनुभव गर्दाखेरि पहिलो वर्ष हामीले बितायो, अन्डा दियो, हामीले क्वान्टिटी कति दियो भनेर क्यालकुलेसन गर्दाखेरि एउटा पोथी चाहिँ तपाईँको यसको बच्चा चाहिँ फागुनको महिनाबाट स्टार्ट हुन्छ अन्डा दिनलाई। त्यो बच्चा निक्लिएको 6 महिनापछि फागुनको अर्को फागुनमा फेरि अन्डा दिन तयार हुन्छ। तर एक फेर फागुनमा दिइसकेकोले चाहिँ अर्को फागुनमा दिन्छ भनेपछि पहिलो सुरुको ग्याप चाहिँ 6 महिनाको हुन्छ। त्यसपछि प्रत्येक एक वर्षको ग्यापमा यिनीहरूले अन्डा दिन्छ। 2 थरीको कालिज छ नेपालमा अहिले, एउटा बेल्जियमबाट आएको छ, एउटा इटालीबाट आएको छ होइन। इटालीको कालिजले चाहिँ सुनेअनुसार हाम्रो बेल्जियमको कालिज हो, हाम्रो चाहिँ एभरेजमा 70वटा अन्डा एक सिजनमा, एउटा वर्षमा एउटा कालिजले 70सम्म अन्डा दियो। अनि इटालीको चाहिँ 35देखि 40सम्म दियो भन्ने कुरा हामीले सुने हो। अब अनुभव गर्दै जाउँ, अझै केही कुरा थाहा हुनसक्छ पछि होइन, अहिले यति नै थाहा छ। यो अब कालिज पालन गर्दै गर्दाखेरि यसलाई चाहिँ दाना पानीमा या छिटो हुर्काउनका लागि गर्नुपर्ने या तपाईँले अब अघि भने जस्तै गरेर प्राविधिक रूपमा कस्तो रोग लाग्छ भन्ने कुरा केही ज्ञान नहुँदाखेरि जुन चुनौती भन्नुभयो, त्यसको लागि सहज वातावरण नभएको अवस्था हो या त्यसको बारेमा के भन्नुहुन्छ? यसको बारेमा भन्नुपर्दाखेरि यहाँभन्दा अगाडि जस्तै जुन कुरा पनि सुरुवाती चरणमा जे कुरा पनि डिफिकल्ट नै हुन्छ, गाह्रो नै हुन्छ होइन। अब यसको बारेमा थाहा पाउने मान्छेको कमीले गर्दा नै यही समस्या भयो। कोही जस्तै नेपालबाट बाहिर कुनै जस्तै हाम्रो फार्म छ, हाम्रो फार्मबाट सरकारले पहल गरेर कोही 1-2जना फार्मको कर्मचारीलाई ट्रेनिङको व्यवस्था त्यस्तो भइदिएको भए चाहिँ अलिकति सहज हुन्थ्यो होला। अथवा कुनै ट्रेनिङ गरेको पर्सनलाई सरकारले राखेर यसको के हुन्छ भनेर त्यो जानेर बुझेर आएको मान्छेले प्राविधिक सहयोग गरिदिएको भए अलिक सजिलो हुन्थ्यो, सहज हुन्थ्यो। थाहा पाउने मान्छे कमी नै गर्दा, यसको अनुभवको कमीले गर्दाखेरि केही कुरा डक्टरहरूलाई पनि थाहा हुँदैन। अब यो के हो, यो हामीलाई पनि थाहा छैन, अब यसको हामीले पनि बुझ्नुपर्छ भनेर हामीले चाहिँ एकजना डाक्टर साहबलाई हामीले ल्याएदेखिबाट एकैजना डाक्टर साहबलाई देखाइरह, उहाँले चाहिँ हेरिरहनु भएको छ। बिस्तारै उहाँले अलिकति सहज भएको छ भन्नुहुन्छ के अरे। अब तपाईँहरू 3जना सहकर्मी हुनुहुन्छ, सहोदर भनौँ या सँगै पढेको साथीभाइ पनि हुनुहुन्छ र सँगसँगै अहिले सरकारी पेसामा पनि हुनुहुन्छ र सरकारी पेसामा रहेर पनि यतातिर काम गर्दै हुनुहुन्छ। सरकारी पेसा बाहेकको बचेको समयमा तपाईँहरूले यहाँ समय दिइराख्नु भएको छ भने कस्तो महसुस गर्नुहुन्छ? एउटा सरकारी कर्मचारी भएर यो क्षेत्रमा या भनौँ न यो कालिज पालन गर्दै गर्दाखेरि के फरक हुँदो रहेछ या के समस्या या मान्छेहरूले भनेका कुराहरूमा केही छ त्यस्तो? ठुलो समस्या भनेको कि कर्मचारी भएपछि अरू बाहिर चाहिँ केही गर्नै मिल्दैन भने जस्तो बुझिन्छ होइन, बाहिर मान्छेको कन्सेप्ट। कर्मचारी भयो भने हामीले चाहिँ म्याक्सिमम् टाइम आफ्नो चाहिने टाइम कार्यालयलाई दिएर बचेको टाइम चाहिँ हामी स्पेन्ड गर्न आउने। अरू त फ्यामिली हुनुहुन्छ, फ्यामिलीले हेर्नुहुन्छ, घरको फ्यामिली खाली हेर्नुहुन्छ, यहाँ काम गर्ने स्टाफ राखेको छ होइन, उहाँहरूले हेर्नुहुन्छ। हामी चाहिँ खाली भए बेला, छुट्टी भए बेला अथवा कहिलेकाहीँ मिलेको बेला, माहौल मिलेको बेला मात्रै आउने, हेर्ने, रेखदेख गर्ने र समस्या परेका ठुला समस्याहरू हामीले हेर्ने गर्ने हो। बाँकी त स्टाफ हुनुहुन्छ, घरको फ्यामिलीहरूले आएर हेरिहाल्नुहुन्छ, त्यस्तो अरू समस्या चाहिँ खासै छैन। आम नागरिकहरूले चाहिँ तपाईँहरूलाई जस्तो केही भन्ने कुराहरूमा आम नागरिकको नजरमा चाहिँ समस्या के भयो भनेपछि अब यो कर्मचारी हो भनेपछि यसले यो गर्यो भनेपछि यसले पैसा कहाँबाट ल्यायो, घुसे खाएर ल्यायो त होला, त्यो कन्सेप्ट मात्रै देखिने कि मान्छेले कहीँ ब्याकग्राउन्ड कसरी ल्याएको छ, ऋण तानेको छ, कति ब्याज तिरेको छ, त्यो कसैले हेर्दैन होइन। त्यो चाहिँ गऱ्यो भनेपछि यसले कसरी गर्यो, खुट्टा तान्नेको चाहिँ कमी हुँदो रहेछ। हामीले चाहिँ आफूले त रोजगारी पायौँ, हामीले गर्दा अरू कोही 2-4जनाले पनि रोजगारी पाउन् न त भन्ने हिसाबले खोल्या हो। खासमा प्रफिट त बिस्तारै होला, तैपनि हामीले पनि रोजगारी दिन सकौँ कसैलाई, पछि रिटायर्ड लाइफ पछि पनि आफूले पनि गर्न सकिन्छ बसेर भन्ने हिसाबले अहिलेबाट यसलाई सेटअप गरौँ भन्ने हिसाबले खोलेको। समस्या चाहिँ मान्छेहरूको नजरमा चाहिँ अलिकति हेर्दाखेरि घृणित हिसाबले हेर्नु खोज्छन्, त्यही। थोप्पामा शुद्धताको ग्यारेन्टी। धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईँको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल।
ज्योति एग्रो प्रणाली लमही दाङ। प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ। दर्शकवृन्द, ज्योति एग्रो प्रणालीको उत्पादन धरती तोरीको तेलद्वारा प्रायोजित कार्यक्रम उद्यम हेर्दै हुनुहुन्छ। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। अर्को साता अर्का उद्यमीको उद्यम सङ्घर्ष लिएर तपाईँहरूका माझमा उपस्थित हुनेछौँ। कोरोनाको जोखिम कायमै रहेकाले स्वास्थ्य सावधानी अपनाउन आग्रह गर्दै म लगायत कार्यक्रम उत्पादन टिमलाई बिदा दिनुहोस्। नमस्कार।